Danielson. Ele. Hello guys, welcome back to our new video. Hello guys. Yeah. Welcome back to our new video. This is Borsa. This is Kapil Chwate. She is Mon Kere. Moni Raj. He is Kapil Shrestha. He is Kapil. She is Moni Raj. Acharya. She is Moni Raj. Kusuru. लगात अब चाहिँ हामी जान्ने हो हैन सेटला ल्याएर हिँड्दै जाने अनि तर सुषमा तिमी यसरी ठिक्क पर्नु चाहिँ नहुने कि कम्प्युटर गाने के गरे त्यस्तै छ के कहिले ढिलो गर्नु म ढिलो हुन्छ भनेको ए मैले भन्नु यो मान्छे मैले कल गर्दै गरे कि आज आफै गर्नुहुन्छ कल बस चढेर चियर तलाएर कहाँ जान्दै दिदी बदल पाल्छ के चलाउँछु गाडी आयो नदेखाउ यहाँ यस्तो अप्ठ्यारो भएको बेलामा अब चाहिँ हामी जानुपर्ने हुन्छ आइसक्यो भनेर बोलाएर हामीलाई यहाँ आधी घन्टा आइसक्यो कस्तो गाडी आउँछ अहिले गाडी आउँछ भने गाडी गयो भनेको सबैले फोनमा फ्लेक्सिङ आम्बो सक्छ त कसैले सबैजना आउँदैछन् अब यो यो चाहिँ जान्छ कि मेरो एउटा पूजा भन्छ सुस्मिता भनेर त काम गरेको हो कि जिम गरेको पोते ले लो पोते ले लो होलसेल रेट नि कति 10 रुपियाँ ए अँ को मान्छे हो अब चाहिँ हामी पार्टी पार्टी स्थान लगाएको बस्नु भएर पार्कबाट सुट गऱ्यो भने चाहिँ आएन अनि गाडी बुझा बुझा कति टाइम भइसक्यो भोकले पनि क्वाइट गरिसक्यो सामान हाल्दैछ अनि गाई हामी चाहिँ भात खाँदै हो कस्तो भोक दिन्छ भोक ला भोक हराइसक्यो हप्ता हप्ता हराइ भयो पकाएर आज मैले कफी खाइसकेको जिस्का जस्तो भन्छ अरे अब केही भन्न सक्दैन म त भोकलामा भात खान्छु जब सक्यो तब सुडिस्टा अब झन्डिस्टा यस्तो पहिल देख्यो हामी 4 बजे उठेको त निन्दै होइन गाइस प्याकअप भयो छिटो उठ्छु म काली वर्षकाली हजुर भन्न हजुर
พูดอะไรก็ต้องตาลุดิกดูรู้จักอะไรเดินพูดอะไรตาลุดิกดูรู้จักอะไรเดินชอบก็เล่นก็ชอบจริงๆวิจารก็ยังนี่ทีมรู้ไอ้คนลูกก็ว่ามีมาอีกที่จะทำอะไรฮัลโหลได้ยังชื่อเมื่อไหร่โอ้เออมาไม่ถูกเราอันนั้นที่สุดที่สุดเลยเอาไว้อันนั้นเราสุดที่สุดเลยโอเคอันนั้นจะเราทำไมกันดีนั่นแหละอันก่อนอะไรนะบิดาจูดันนี่ว้าวอันนี้ว้าวเอ้ยคุณยายลิมะฮะปิโดปิโดมาดิซ่าบิดาลิปิโดปิโดปิโดเอติวันได้มาจากการบล็อกสมัครตัวก่อนเนี่ยเธอดันนี่ว้าวใจเนี่ยปั่นไปไปเช่